सब्सक्राइबर र वाच टाइम कसरी बढाउने हो साथीहरु। आज म तपाईहरुलाई यस्तो ट्रिक बताउने छु जुन ट्रिकले तपाईको सब्सक्राइबर र वाच टाइम बढेन भने मलाई आएर अनसब्सक्राइबर गरिदिनु होला। जुन तरिका तपाईहरुलाई म आज शेयर गर्दै छु। पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हाम्रो युट्युबको परिवार बनिदिनुस् भन्न चाहन्छु। हामीले युट्युबमा नयाँ युट्युब च्यानल खोल्छौं, त्यसपछि यसलाई सब्सक्राइबर बनाउनु पर्ने हुन्छ, वाच टाइम बनाउनु पर्ने हुन्छ पैसा कमाउनको लागि है। हामीले सब्सक्राइबर बनाउनको लागि तपाईको कति पनि समयलाई म लिन चाहेन, समय खान चाहेन है। पक्कै पनि सब्सक्राइबर बनाउनको लागि तपाईले आफ्नो युट्युब च्यानलमा यसरी हैन यसरी लाइभ आउने गर्नुस्। तपाईले जति जति धेरै दिनमा जति समय लाइभ आउनुहुन्छ हैन, 10 मिनेट 20 मिनेट 30 मिनेट जति तपाईले कुनै विषयवस्तुमा समय दिएर कुनै विषयवस्तुमा बोल्न हैन लाइभ आउनुस्। तपाईको सब्सक्राइबर बढेन भने मलाई आएर अनसब्सक्राइब गरिदिनुस्। म ठोकेरै भन्छु 100% ग्यारेन्टी दिन्छु तपाईको सब्सक्राइबर बढ्छ बढ्छ बढ्छ। तपाईले 20 मिनेट 30 मिनेट 1 घण्टा सक्नुहुन्छ भने हैन 2 घण्टा लाइभ बस्ने गर्नुहुन्छ युट्युबमा, युट्युब च्यानलमा तपाईले बोल्न सक्नुहुन्छ हैन कुनै टपिकमा है लाइभ आउने गर्नु। सब्सक्राइबर बढेन भने मलाई अनसब्सक्राइबर आएर गरिदिनुस् भन्न चाहन्छु बारम्बार है। तपाईको लाइभमा आइसकेपछि त्यहाँनिर जोइन हुन्छन्, जोइन भइसकेपछि लाइभको तपाईको वाच टाइम पनि निकै नै छिटो इन्क्रिज हुने गर्छ, बढ्ने गर्छ है। तपाई लाइभ आउने गर्नुस्, तपाईको सब्सक्राइबर बढ्छ बढ्छ यो मेरो ग्यारेन्टी भयो। यसरी तपाईलाई सब्सक्राइबर र वाच टाइम पुर्याउन सक्नुहुन्छ आफ्नो युट्युब च्यानललाई ग्रो गर्नको लागि है। ओके, आजको टपिक यही नै थियो। मैले सानो तपाईहरुको माझमा भिडियो ल्याएको थिएँ। कस्तो लाग्यो लाइक कमेन्ट शेयर गर्ने होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरेर हाम्रो युट्युब परिवार हुनुहोस्। नेक्स्ट डे यस्तै न्यू टपिकमा तपाईहरुको माझमा फेरि उपस्थित हुनेछु म सन्तोष शर्मा टेक्निकल नमुवा युट्युब च्यानलमा। बाइ बाइ।